कोरोना को उग्र चपेट में महत्वपूर्ण निर्णय लिन सकिरहेका छैनन्। तर यहाँ प्रदेश नंबर दुई को रमिता हेर्दा अचम्म लाग्छ। प्रदेश नंबर दुई को वीरगंज को मेयर साहब विजय सराबजी कोरोना पोजिटिव देखाउँदा वहां काठमाडौं को आइसोलेसन में गए बस्ने, त्यही पर्सा जिला को एकजना सांसद प्रदीप यादव कोरोना पोजिटिव देखाउँदा वहां होम आइसोलेसन में बस्ने, त्यही प्रदेश नंबर दुई को कानून मंत्री ज्ञानेन्द्र यादव कोरोना पोजिटिव देखाउँदा वहां होम आइसोलेसन में गए बस्ने, तर हामी गरीब निमुखा जनता सरकारले तय गरेको आइसोलेसन में बस्दिनु पर्ने, जहाँ न तो खाने राम्रो व्यवस्था छ न तो बस्ने राम्रो व्यवस्था छ, यतासम्म कि टोयलेट को समेत राम्रो व्यवस्था छैन। यदि तपाई नेताहरुको लागि काठमाडौं र होम आइसोलेसन छ भने हामी जनताहरुको लागि किन त्यही बस्नु पर्ने, हामी जनताहरुलाई किन त्यही बस्नु पर्ने, हामी जनताहरुलाई पनि घर छ, हामी पनि घरमा बस्ने। भोलिको दिनमा यदि जनताले विद्रोह गर्यो भने त्यसको जिम्मेवारी तपाई लिन सक्नुहुन्छ। विगत 2.5 महिनादेखि म यहाँ तिलाठी कोइलाडी गाउँपालिका कुनोली बोर्डरमा खटिरहेछु, दिनको 15 घन्टा खटिरहेछु। भारतबाट आउने नेपालीहरूले तिनीहरूको टोल टोलसम्म रहेको क्वारेन्टाइनमा पुर्याइरहेछु। भोलिको दिनमा यदि उनीहरू जान मानेन, उनीहरूले विद्रोह गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? नमस्कार, म बिटु मिश्रा, बच तिलाठी सप्तरी।